Hi everyone. आज फेरि हामी बिताम जाँदै छौं. आज चाहिँ फेरि गई छैन. आज चाहिँ म र भाउजु आज झगडा पर्दा पर्दा चन्द्र पनि त्यो झगडा परेको कुरा छोड्दिउँ. यहाँ आज चाहिँ हामी बिताम जाँदै छौं. म प्रियाले बस साथी भाइ हो भन्नु पर्यो. हामी चाहिँ भाइ नै घुमाइदिनु पर्यो. हामी चाहिँ यहाँनिर के पर्यो कहाँ बितामुटमा फाइनली आइपुगिसक्यो. त्यसै महल भन्छ क्या. स्विच अन डिजिटल महल चाहिँ यस्तो छ बितामुटको. हामी चाहिँ यहाँ छ. हामीले चाहिँ यहाँबाट यहाँ आमाको लागि चाहिँ के किनिदिएको छ नि, तर यो म घर आएर मात्रै अनबक्सिङ गर्छु. आज किन भनेको देखिहाल्छ नि आमाले भिडियो हेरेर यो ल्याइदिए रहेछ भनेर. जाम अब कहाँ जाने. हामी चाहिँ अहिले मलभित्र घुम्दैछौँ. बिर्तामुटको मल हरे भन्छ के. यो चाहिँ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर छैन होप्ला. यति नै हो अब फन घुम्ने. तर यहाँ त उयो पनि रहेछ है नानीहरू खेल्ने नि. तर यहाँ एन्ट्री फ्री लाग्छ नि. त्यसै त कहाँ पस्नु. बिर्तामुट त्यो सिटी सेन्टर पनि घुम्यो तर के किनेन नि है. के किन्नु कति महँगो के छुनु सक्दैन रहेछ. त्यही आमाको लागि चाहिँ एउटा उयो किनिँदा छ. त्यो पछि याद पै हाल्छ. अब चाहिँ हामी बजार घुम्दैछ साथी हो. घुम्दा घामले तातिसक्यो. बितामु कहिले नसक्ने जति गरम यति साह्रो. फेरि आज नै कस्तो गरम छ क्या. घाम टन टन लागिरहेछ. ओ साथी हो, हामी चाहिँ बितामु बजारमा पसिन्छ क्या. अब मेन बजारमा नि यति साह्रो गरम. बाप्रे सब यहाँ चाहिँ सब्जी मन्डी मात्रै. पर असम रहेछ. लु यहाँ भाउजूले काँक्रा पनि किनिहाल्यो यस्तो गरममा है. यहाँ बोकिरहेछ. कहाँ बोकिरहेछ. काँक्रा खानुपर्छ गरममा. घरमा गएर चाहिँ बल्ल बल्ल सब्जी मन्डी दोकानदेखि चाहिँ निस्के 20 मिनट बाद चाहिँ कहिले घुम्दा नसक्ने. अब फेरि यहाँ भाउजूले काला नै हो. त्यही त बजार पनि कहिले नसक्ने. भाउजूले पनि घुमाएको. फेरि पनि हामी अर्को मलमा घुम्दैछौँ. घुमौँ न अब कहाँसम्म भन्दैछ. हिँडेको हिँडै गर्ने त्यो चाहिँ अर्को मल रहेछ कि. नाम त के को थियो कुनै केटी भएर हेरिनँ हो गरमको टाइममा. हामी चाहिँ अहिले यो मलको फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा छौँ. भाउजूले के चुन्ने किन्ने भन्दैछ हो. त गरम भयो. हाम्रो भाउजूले चाहिँ मलबाट पनि यहाँ कपडा किनिसक्यो. यहाँ चुन्नी है शीतल छ गरममा लाउने. मेरो चुन्नी कस्तो लाग्यो. एकदम दामी लाग्यो भन्नुपर्छ नि. अब चाहिँ हामी यहाँदेखि निस्केको. हामी चाहिँ यहीँ थियो. अहिले यही हो महलबाट चाहिँ निस्केको है. आम चाहिँ घरतिर लाग्नुपर्छ होला. जति घुमे पनि यो बिता म त घुमि नै सकेको छैन अझै. अब ज्यादा नघुम्ने. अब चाहिँ घर जाने नि. हामी चाहिँ बितामुटदेखि यहाँनिर चाराली आइसक्यो होइन. चाराली मात्रै उत्रेको. यहाँ चाहिँ भाउजूले कता यहाँ कहाँ छ अरे पाथी भाडा मन्दिर अरे. पाथी भाडा मन्दिरले कुनै कान्छी नन्दलाई घुमाउनु. आयो नन्द भाउजूको हाँसै फेरि खतरा छ हो. अँ यहाँ मन्दिरमा यसो दर्शन सर्शन गर्ने अनि त्यहाँदेखि चाहिँ घर लाग्ने होला नि. सो यही यही हो पाथी भाडा चाहिँ यस्तो छ. अब यहाँदेखि चाहिँ भित्र पस्नुपर्ने होला नि. यहाँ चाहिँ हाम्रो चारालीको पाथी भाडा माताको दर्शन गर्नु आएको हामीहरू. र यो पिपल देखिराख्नु भएको छ नि तपाईँहरूले. यहाँनेरि चाहिँ
राम्रो र सफा मनले आँखा चिम्न गरेर देख्नु भयो भने श्री कृष्ण भगवानको तपाईँहरूले दर्शन पाउनुहुन्छ हाम्रो चारालीमा हो पाउपाथी भाडा माथाले सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई रक्षा गरून् र उहाँलाई पनि सधैँभरि आशीर्वाद दिइराख्नुहुन्छ पाथी भाडा माताले भनेर मैले यो भिडियो गरेर हजुरहरूलाई पनि देखाउनुको लागि भिडियो गरेको र यहाँ चाहिँ हाम्रो कान्छी नन्दले सबै देउताहरूलाई ढोगेर आउनुहुँदैछ भयो यहाँ मन्दिरदेखि निस्केको है हामीले दर्शन पनि गऱ्यो सबै गऱ्यो अब चाहिँ यहाँदेखि निस्केको हो फोटो सोटो पनि खिच्यो के यहाँ पनि खिच्नु भनेको ए यहाँ पनि फोटो फोटो खिच्नु पाउँछु फेरि पनि हामी बसमै हो साले हामीले लास्ट भट्टामा र हामीले चाहिँ यो स्याम्पूहरू मेरो केसमा चाहिने सामानहरू सबै किन्यो होइन कस्तो यहाँ नेपालमा आएर त्यो स्याम्पूहरू युज नगरेर रफ भइरहेछ केस पनि अनि आज चाहिँ ठिक्क किन्यो होइन कहाँ जाने खाजा खानु ए अँ खाजा त खाने त नि अब चाहिँ हामी खाजा खाने अँ खाजा खानु पसिसक्यो हामीभित्र नि हाफले चाउमिन पनि कति पाउँछ कि यहाँ त्यो पनि चिकन पनि अब तातोसँग चिसो कोक खानु चाहिँ चार बजे भर्खर खाल्छ त इटाभट्टामा बाटो होटेल छ नि त यहाँ चाहिँ दामी खुवाउँछ कि त्यो पनि हो थुक्पाहरू भनौँ अब खाजा खाजाको आइटमहरू दामी बनाउँछ हौ सफा पनि होइन सफा मिठो भनेको हामीले जहिले आउँदा पनि खान्छौँ हामी डेली कस्टमर हो हामी कन्टिन्यू आउने कस्टमर हो हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ घर आइसक्यो कि अँ भन्नु नि हामी चाहिँ घर अघि आइसक्यो अब लौका काट्दैछु होइन सुँगुरको मासुसँग चाहिँ लौका बनाउने अरे दामी बनाउँछ भाउजूले मासुको सब्जी खानुपर्छ फेरि हो जहिले मासु खाएर खाएर यत्रो भइसक्यो ज्याङ्गो अब घर जाँदा त छिर्नु सक्दैन दैलोमा मोटाएर नि त्यही त आजको जस्तो गरम भएको भए त म त मरिजान्थेँ होला नि हौ अझै तातिरहेछ अस्ति घर ताप दिन्थ्यो आजको जस्तो गरम भएको भए त म आइदिँदा नि घाम त यस्तो घाम ला आजै मात्रै त लागेको घामै लागेको थिएन पानी परेको पऱ्यो होइन पानी परेको परेको अनि आज चाहिँ त्यो 9-10 दिनको घाम चाहिँ आज लागेको थियो कि यहाँ त तारा घुम्दै थियो मेरो त आमामा त्यही माथि हिँड्दा झन्डै मोरो मात्रै आज त के चाहिँ भएन आयो हामी चाहिँ अघिको सम्झिँदै फेरि हाँस उठ्दैछ कि क्या हो त्यसको टिकटक टिकटक सिकटक भन्दै है फुट्टाइदिन्छु भन्नु अरे मोबाइल त्यो आन्टीले त आत सानो थर्काएन त एकजना आन्टीले त बजार अघि देखेन अनि दोकानभरि त्यो दोकान हेर्ने दिदीहरू पनि आज यसरी टिकटक कुनै हेरे एक्सन पनि के गर्दै बसिरहेको थियो नि कस्टमरको को आउँदैछ त्यो याद नेपालमा त टिकटक त एकदम भाइरल फेमस रहेछ नि त नि साथी हो अब चाहिँ म यहाँ अब अचार बनाउने काँक्राको अचार बनाउने हो पानी यत्रो पऱ्यो पानी परेर फेरि बोलेको सुनेको छैन ल अब चाहिँ हाम्रो डिनर भएको यो आज सुँगुरको मासुसँग एकदम स्पेसल
यहाँ छ रितिसाको मुझे भी चाउचाउ मतलब पीरो छ हाम्रो त जहिले मासु खुवाई हुँदै छ हाम्रो त एकदम रितिसा खानु मज्जाले अब